स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी हेर्नेछौँ सिटिभिटी एनाटोमी। सिटिभिटीले एनाटोमीमा सोध्ने क्वेशनहरू जुन प्रोबेबल क्वेशनहरू छ यो भनेको पार्ट 1 भिडियो हो। सो हेरौँ आजको क्वेशनहरू। यहाँ छ सिस्टम एप्रोच टु द ह्युमन बडी। अब सिस्टम एप्रोच टु द ह्युमन बडीबाट हाम्रो 6 मार्क्सको क्वेशन सोधिन्छ। सो क्वेशनहरू हेर्दा डिफाइन एनाटोमी एन्ड फिजियोलोजी। एनाटोमी र फिजियोलोजीको डेफिनेसन। त्यस्तै छ डिफाइन एनाटोमिकल पोजिसन। त्यस्तै छ डिफाइन फ्लेक्सन एन्ड एक्सटेन्सन। डिफाइन होमियोस्टेसिस। होमियोस्टेसिस अर्को आउँछ हेमोस्टेसिस। हेमोस्टेसिस। सो हेमोस्टेसिस। हेमोस्टेसिस भनेको त्यो सर्कुलेटरी सिस्टमबाट हो। सो यो दुईटै फरक हुन्छ। सो त्यसमा ख्याल गर्नु होला। अनि अर्को छ हाम्रो डिफाइन लिथोटोमी पोजिसन। त्यस्तै छ डिस्क्राइब नेगेटिभ मेकानिजम। नेगेटिभ फिडब्याक मेकानिजम। और डिफाइन यो सिस्टम एप्रोच टु द ह्युमन बडीबाट आउने क्वेशन भनेको डेफिनेसन हुन्छ र खास गरी डेफिनेसन र एमसिक्यू हुन्छ जुन 6 मार्क्समा सोध्ने गरिन्छ। अनि त्यस्तै अर्को छ इन्ट्रोडक्सन टु द सेल एन्ड टिस्यू। अब इन्ट्रोडक्सन टु द सेल एन्ड टिस्यूबाट सोध्ने भनेको 5 मार्क्सको क्वेशन हुन्छ। सो हेरौँ क्वेशन। डिफाइन सेल एन्ड टिस्यू। वाट आर द टाइप्स अफ ह्युमन टिस्यू। सेल र टिस्यूको डेफिनेसन अनि त्यसको टाइप्सहरू भन्दैछ लेख्नको लागि। त्यस्तै राइट इन डिटेल अबाउट टाइप्स एन्ड फङ्सन अफ एपिथेलियल टिस्यू। यसबाट खास गरी एपिथेलियल र मस्कुलर टिस्यू सोधिन्छ। सो डिटेल स्टडी गर्नु होला एपिथेलियल टिस्यू र मस्कुलर टिस्यूको। अनि त्यस्तै छ अर्को मेन्सन टाइप अफ कार्टिलेज विथ देयर फङ्सन। कार्टिलेजको टाइप र फङ्सन अनि कार्टिलेजको बारेमा चाहिँ जानिराख्नु, त्यसको बारेमा आइडिया राख्नु के हो कसो हो। यसको डेफिनेसन पनि सोध्न सकिन्छ वा केही सोध्न सकिन्छ कार्टिलेजको। सो कार्टिलेजको अलिकति राम्ररी पढ्नु होला। त्यस्तै छ बडी फ्लुइड्स। बडी फ्लुइड्स भनेको हाम्रो सोध्ने भनेको 10 मार्क्समा हो। यो भनेको सबभन्दा बडी मार्क्समा सोध्ने हाम्रो एनाटोमीको युनिट हो। सो यसको हेर्दाखेरि क्वेशन डिफाइन फ्लुइड्स एन्ड बडी फ्लुइड्स। फ्लुइडको डेफिनेसन र बडी फ्लुइड्सको डेफिनेसन चाहियो। त्यस्तै छ डिफाइन इलेक्ट्रोलाइट एन्ड अस्मोटिक प्रेसर। अब इलेक्ट्रोलाइट र अस्मोटिक प्रेसरको डेफिनेसन चाहियो। त्यस्तै छ एसिडोसिस एल्कालोसिस। डेफिनेसन एसिडोसिस र एल्कालोसिसको डेफिनेसन। अनि वाट इज ओआरएस। ओआरएसको डेफिनेसन पनि सोध्न सकिन्छ। अनि त्यस्तै ओआरएसको फुल फर्म पनि सोध्न सकिन्छ। सो पढिराख्नु होला त्योहरू। अनि त्यस्तै नेम द बडी फ्लुइड्स। वाट आर द डिफ्रेन्ट बडी कम्पार्टमेन्ट। अब बडी फ्लुइड्सको नामहरू लेख्नु होला। अनि त्यसमा बडी कम्पार्टमेन्टहरू के हो त्यसको नाम लेख्नु होला। त्यस्तै छ एक्सप्लेन अबाउट बफर सिस्टम अफ आवर बडी। अब बफर सिस्टम हाम्रो बडीमा पाइने बफर सिस्टमको एक्सप्लेनेसन भन्दैछ। अनि त्यस्तै छ एक्सप्लेन अबाउट बडी फ्लुइड मुभमेन्ट इन डिफ्रेन्ट कम्पार्टमेन्ट अफ बडी। अब फ्लुइड जुन हुन्छ हाम्रो बडीमा त्यो कसरी मुभमेन्ट हुन्छ, कम्पार्टमेन्ट अफ बडी जुन छ त्यसको एक ठाउँबाट अर्को ठाउँमा कसरी मुभमेन्ट हुन्छ त्यसको एक्सप्लेनेसन भन्दैछ। त्यस्तै छ डिस्क्राइब द फ्लुइड डिस्ट्रिब्युसन इन आवर बडी। अब फ्लुइडको डिस्ट्रिब्युसन हाम्रो बडीमा कस्तो छ त्यसको डिस्क्राइब गर्न भन्दैछ। त्यस्तै छ हाउ बडी रेगुलेट्स फ्लुइड ब्यालेन्स। अब बडीले फ्लुइड ब्यालेन्स कसरी रेगुलेट गर्छ त्यसको डिस्क्रिप्सन भन्दैछ लेख्नको लागि। त्यस्तै छ वाट आर द फिचर्स अफ हाइपोनेट्रिमिया एन्ड हाइपरनेट्रिमिया। अब हाइपोनेट्रिमिया भनेको सोडियमको लेभल कम हुनु हो र हाइपरनेट्रिमिया भनेको सोडियमको लेभल बढ्नु हो। यसमा ख्याल राख्ने कुरा भनेको हाइपो भनेको लो हुनु हो। त्यस्तै हाइपर भनेको बढ्नु हो। सो यो ख्याल राख्नु होला। त्यस्तै छ अब हाइपोनेट्रिमिया र हाइपरनेट्रिमियाको फिचर्सहरू लेख्न भन्दैछ। अनि त्यस्तै छ वाट आर द थिङ्स कन्सिडर्ड ड्युरिङ आइभी थेरापी। अब आइभी थेरापीको टाइममा कुन
कुराहरूलाई कन्सिडर गरिन्छ त्यो लेख्न भन्दैछ। अब त्यस्तै छ अर्को इन्ट्रोडक्सन टु सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम भनेको 6 मार्क्समा आउने हो। सो 6 मार्क्समा आउने क्वेसनहरू जस्तै डिफाइन कार्डियक साइकल। कार्डियक साइकल हामीले जुलोजीमा पढेको छौँ र एनाटोमीमा पनि छ कार्डियक साइकल। सो कार्डियक साइकलको डेफिनेसन। त्यस्तै छ डिफाइन ब्लड। ब्लडको डेफिनेसन र कम्पोजिसन अफ ब्लड। राइट द कम्पोजिसन अफ ब्लड। अब ब्लडमा के पाइन्छ कस्तो कस्तो जस्तै डब्लुबिसी आरबिसी अनि प्लेटलेट्सहरू हुन्छ त्यो सबैको इन्फर्मेसन त्यहाँ सर्ट नोट्स जस्तै लेख्न भन्न सकिन्छ। त्यस्तै छ अर्को डिफाइन होमियोस्ट्यासिस हेमोस्ट्यासिस। हेमो भनेको हेमो भनेको हुन्छ ब्लड। सो यो भनेको ब्लडको रिलेटेड भयो हेमोस्ट्यासिस। अनि त्यस्तै छ हाम्रो होमियोस्ट्यासिस। होमियोस्ट्यासिस भनेको त्यो बडीको इन्भाइरोमेन्ट भनेको बडीमा जुन हुन्छ पुरै सिस्टमको मेन्टेन कसरी गर्ने हो त्यो भनेको हेमोस्ट्यासिस हो। सो यो दुइटै फरक छ त्यसमा ख्याल गर्नु होला। त्यस्तै छ ड्र एन्ड लेबल द एक्सटर्नल स्ट्रक्चर अफ हार्ट। हार्टको एक्सटर्नल स्ट्रक्चर र इन्टर्नल स्ट्रक्चर दुइटै मध्ये कुनै पनि सोध्न सकिन्छ। खास गरी सोध्ने भनेको एक्सटर्नल स्ट्रक्चर हो जुन सिटिभिटीले धेरै पटक सोधेको पनि छ। सो मैले यहाँ एक्सटर्नल स्ट्रक्चर राखिदिएको छु तर हेर्न चाहिँ इन्टर्नल स्ट्रक्चर पनि हेर्नु होला र त्यसको प्र्याक्टिस पनि गर्नु होला। अब त्यस्तै छ मेन्सन ब्लड सप्लाई अफ हार्ट। अब हार्टमा कुन ब्लड सप्लाई हुन्छ कुन भेन वा कुन आर्ट्रीबाट ब्लड सप्लाई हुन्छ त्यसको नाम लेख्न भन्दैछ। अनि त्यस्तै छ डिफाइन कार्डियक आउटपुट। अब कार्डियक आउटपुटको डेफिनेसन भन्दैछ। त्यस्तै छ इन्ट्रोडक्सन टु लिम्फेटिक सिस्टम। लिम्फेटिक सिस्टमबाट 5 मार्क्समा आउने क्वेसनहरू छ। अब हेरौँ त्यसको क्वेसनहरूतर्फ। राइट द मेकानिजम अफ लिम्फेटिक सर्कुलेसन। अब लिम्फेटिक सर्कुलेसन हुन्छ त्यसको मेकानिजम कस्तो हुन्छ त्यो लेख्न भन्दैछ। अनि त्यस्तै छ डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन अफ स्प्लिन। स्प्लिन भनेको हाम्रो लिम्फेटिक सिस्टमको इम्पोर्टेन्ट अर्ग्यान हो। सो स्प्लिनको बारेमा स्ट्रक्चर र फङ्सन लेख्न भन्न सकिन्छ। त्यस्तै लिम्फ नोड पनि इम्पोर्टेन्टै छ। सो स्ट्रक्चर एन्ड फङ्सन अफ लिम्फ नोड पनि सोध्न सकिन्छ। अब नेम द डिफ्रेन्ट टन्सिल्स प्रेजेन्ट इन द बडी। अब बडीमा टन्सिल्सहरू पनि छ त्यसको नाम लेख्न भन्न सकिन्छ। इन्ट्रो टु मस्कुलर सिस्टम। मस्कुलर सिस्टम भनेको 5 मार्क्समा आउने क्वेसनहरू हुन्छ। त्यसको क्वेसनहरू हेर्दाखेरि डिफाइन सार्कोमेयर। सार्कोमेयर भनेको के हो त्यसको डेफिनेसन चाहियो। अनि त्यस्तै छ डिस्क्राइब द मेकानिजम अफ स्केलेटल मसल कन्ट्र्याक्सन। स्केलेटल मसल हुन्छ त्यसको कन्ट्र्याक्सन कसरी हुन्छ त्यो सोध्न सकिन्छ। त्यसको मेकानिजम सोध्न सकिन्छ। त्यस्तै छ नेम द मसल अफ टङ। टङमा कुन मसल हुन्छ त्यसको नाम लेख्न भन्न सकिन्छ। त्यस्तै छ वाट आर द मसल्स अफ मास्टिकेसन। मास्टिकेसन प्रोसेसमा जुन मसल्सहरू हुन्छ त्यो भनेको कुन मसल्स हो त्यो भन्न सकिन्छ। त्यस्तै छ डिफाइन सिनेप्स। वाट इज इन्टरक्यालेटेड डिस्क। अब सिनेप्सको डेफिनेसन भन्न सकिन्छ सोध्न सकिन्छ। अनि इन्टरक्यालेटेड डिस्क भनेको के हो त्यो पनि सोध्न सकिन्छ। त्यस्तै छ डिस्क्राइब द स्ट्रक्चर अफ स्केलेटल मसल। अब स्केलेटल मसलको स्ट्रक्चर कसरी हुन्छ भनेको डिटेल स्टडी नै हो। त्यो भनेको सर्ट नोट्स हो स्केलेटल मसलको। अनि त्यस्तै कार्डियक मसलको पनि सर्ट नोट्स सोध्न सकिन्छ डिस्क्रिप्सन सोध्न सकिन्छ। त्यही भयो। अब हेर्दाखेरि इन्ट्रो टु स्केलेटल सिस्टम यो भनेको 6 मार्क्सको हो। अब इन्ट्रोडक्सन टु स्केलेटल सिस्टम्स भनेको स्केलेटलको बारेमा स्केलेटल सिस्टमको बारेमा लेख्न भन्छ। त्यसमा सोध्ने क्वेसनहरू भनेको डिफाइन बोन्स एन्ड मेन्सन इट्स कम्पोजिसन। अब बोन्स र त्यसको कम्पोजिसन लेख्न भन्दैछ। बोन्सको डेफिनेसन र बोन्समा भएको कम्पोजिसनहरू लेख्न भन्दैछ। त्यस्तै छ डिफाइन असिफिकेसन। असिफिकेसन भनेको के हो त्यो लेख्न भन्दैछ। त्यस्तै राइट डाउन द नेम अफ एक्जियल एन्ड एपेन्डिकुलर स्केलेटल। एक्जियल र एपेन्डिकुलर स्केलेटलको नेमहरू लेख्न भन्दैछ। कतिवटा कुनमा बोन हुन्छ कस्तो हुन्छ त्यो भनेको लेख्न भन्दैछ। त्यस्तै छ वाट आर द टाइप्स अफ बोन। नेम स्कल बोन्स। अब बोनको टाइपहरू कति प्रकारको हुन्छ त्यो लेख्न भन्दैछ र स्कल बोन्सको नामहरू लेख्न भन्दैछ। त्यस्तै लास्ट क्वेसन भनेको
वाट इज जोइन्ट जोइन्ट भनेको के हो र डिस्क्राइब डिफ्रेन्ट टाइप्स अफ साइनोभियल जोइन्ट साइनोभियल जोइन्टको टाइप्सहरू लेख्न भन्दैछ आजको यही 10 मिनटको भिडियो भयो अनि पार्ट 2 भनेको हामी भोलि ल्याउनेछौँ सो यति पढ्नु होला तबसम्म अनि एमसीक्यूहरू पनि आउने नै छ सो किप सब्सक्राइबिङ एन्ड लाइक सब्सक्राइब थ्याङ्क यू बेस्ट अफ लक पार्ट 2 छिटै आउनेछ